मैले सुखको लागि मेरो जीवन हो, मैले भगवानको सेवा गर्नको लागि म यस धराधाममा आएको हुँ, अर्काको सेवा गर्नको लागि, अर्काको प्राण रक्षा गर्नको आएको लागि आएको हुँ, मैले कसैको पनि प्राण हर्नको लागि यो धराधाममा आएको होइन भगवान। यो भनेर हजुरहरूले यी कुराहरू कृपया मलाई भिख दिनुहोला र अरू कुनै कुरा मैले चाहन्न, किनकि धन सम्पत्ति भनेको कुरा त केही पनि होइन। जसले परिश्रम गर्छ कमाउँछ धन सम्पत्तिको लागि। म पनि एउटा म्यानेजमेन्टको विद्यार्थी थिएँ, म पनि ब्याङ्कमा जागिर खान जान्थेँ होला, किनकि त्यो मात्रै सम्पत्ति होइन, धन सम्पत्ति रुपियाँ पैसा मात्रै होइन, कि आफ्नो जीवन एउटा मर्यादित सांस्कृतिक बनाउन सक्यो भनेदेखि त्यो बल्ल जीवन उच्च जीवन हो। हामीले समाजसेवाको काम गर्नेछौँ, भागवत धर्मको रक्षाको लागि काम गर्नेछौँ, अर्काको प्राण बचाउने काम गर्नेछौँ। हामीले प्राण नाश गर्ने हामीलाई अधिकार छैन, किनकि हामीले कसैको प्राण दिन सक्दैनौँ, त्यसै कारणले प्राण लिने अधिकार पनि हामीमा छैन। र भगवानको छत्र छायामा बसेर पक्कै पनि यहाँहरूको जीवन सुखमय बन्ने छ, र मलाई अरू केही पनि चाहिँदैन। भगवानसँग एकपटक सबैले प्रार्थना गरिदिनुहोस्। आज भर्खर सिक्दो क्रममा छ, हिँड्दो क्रममा छ, यसको बाटामा कहिल्यै पनि व्यवधानहरू नआउन् र भगवानसँग यही प्रार्थना गरिदिनुहोस्।